लाइक अहिले चाहिँ बिहानको 6:30 बजिसक्यो हैन। मैले चाहिँ बिहान बिहानको सनराइज हिँड्छु भनेर सोचिरहेको थिएँ, तर मैले सोच्यो भने अति जाडो हुन्छ। सो हल्का 1 मिनेटमा ज्याकेट लाएर आइहाल्नु है। अहिले चाहिँ पोखरामा बिहानको सबैभन्दा बब्बाल भ्यू देखिरहेको छ है। लेफ्ट साइडमा पुरा क्लियर हिमालको भ्यू छ हैन, राइट साइडमा पुरा सनराइज छ, लेफ्टमा पुरै निलो देखिरहेको छ, राइट साइडमा पुरै रातो देखिरहेको छ हैन। लेट मी सो यु सो हजुरले हेर्न सक्नुहुन्छ यता लेफ्ट साइडमा पुरा हिमाल देखिरहेको छ, माछा पुच्छ्रे बबाल देखिरहेको छ। अनि यतापट्टि चाहिँ पुरा सनराइज भइरहेछ, पुरा अँध्यारो भइरहेछ सनराइजले गर्दा। नेपाल हेला भन्छ राम्रो बिहान गाइज, रागो गाङ हेला भन्छ राम्रो बिहान। सो व्हाट्स अप यु गाइज, इट्स योर बोय मिस्टर जुनियर ब्याक विथ अनदर ब्लग हैन। आज चाहिँ बिहीबार छ अनि आज बिहीबार भनेर मैले किन भनेको मलाई पनि थाहा छैन। सो इट्स थर्सडे आज, त्यही पनि हैन थर्सडे भइरहेछ। ओइ पक्का देखेर हुन्छ यार। आज त बिहीबार छ। आजको प्लान चाहिँ हामीहरूको चाहिँ केही छैन प्लान चाहिँ। हेरौँ के हुन्छ आज, प्लान चाहिँ बनाएको छैन कि प्लान के हुन्छ। तर मलाई आज भ्लग खिच्न मलाई त्यही भएर भ्लग खिच्दैछु म। सो अहिले चाहिँ बिहानको 7:30 बज्न लागेको भ्लग यताउता। ओए मुन पनि देखिरहेछु, मुन देखिन्छ कहाँको यहाँ मुन पनि छ, यहाँ हिमाल पनि छ र सँगसँगै घाम पनि छ। दामी बबाल। सो म चाहिँ यता मेरो कोठामा आइसकेँ अडियो चेक गर्नको लागि, किनभने मैले यो क्याननबाट त फर्स्ट टाइम खिचिरहेको छु होइन। अनि यो अडियो क्लिपमा चाहिँ मलाई अलिकति प्रब्लम छ जस्तो लाग्यो, अलिक झ्याड आएछ, त्यही भएर सुन्ने भनेको। तर यता अर्को गेमिङ पिसी पनि अन गर्नु पर्दो रहेछ अडियो सुन्नुको लागि, भोइस मेसेजको कारणले। अब त्यही भएर चाहिँ अलिकति बसिरहेको छु। अनि चियर पनि अस्ति भर्खरको ब्लगमा मैले अनबक्सिङ गरेर रिभ्यू गरिसकेँ होइन। यो चियरको ब्लग चाहिँ हजुर हेर्नु भएको छैन प्लिज यतातिर हेरिदिनु होला, यता या यता कता आउँछ तर कुनामा एउटा यसो सररक्क भएर आउँछ एउटा होइन। भिडियोको लिङ्क त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ हजुरले गेमिङ चेयरको भ्लग पनि। अनि यो बुट भइन्जेलसम्म चाहिँ इन्स्टाग्राममा चाहिँ म एउटा फोटो हाल्छु होइन। सो इन्स्टाग्राममा स्टोरी हाल्छु, म आजको भ्लग गर्दैछु यताउता स्टोरी हाल्छु। सो इन्स्टाग्राममा फलो गर्नुभएको छैन प्लिज फलो गरिदिनुहोस् त, यसो इन्स्टाग्रामको लागि अपडेट गर्नु पर्यो होइन। टाइटल राममाथि चाहिँ राम्रो बिहान भ्लग डे, यस पर्फेक्ट, यस अल गुड रागो ग्याङ धन्यवाद। थियो अलिकति रेकर्ड गर्नुमा झ्यार आएको थियो, तर डेस्कटपमा सुन्दा चाहिँ के पनि आएको छैन, लाइक यसको स्पिकरको प्रब्लम हुन्छ क्यामेराको। अनि हेर्न सक्नुहुन्छ हजुरहरूले पुरा नासाको साइन्टिस्ट जस्तो डुअल पिसी सेटअप गरेपछि यस्तै गाह्रो हुँदो रहेछ कि, लाइक दुईवटा माउस राख्नुपर्ने, दुईवटा किबोर्ड राख्नुपर्ने। अब चाहिँ लाइभ स्ट्रिम गर्ने टाइम भइसक्यो कि। आज चाहिँ मैले चाहिँ खास रेगुलरली 10 बजे गर्छु, तर आज 9 बजे गर्नुपर्ने छ, किनभने चाहिँ मलाई चाहिँ हिजो एसकेले फोन हानेको थियो, SK49 होइन। आज पोखरा आउँदैछु भनेर उसको पुरै एससीको टिम आउँदैछु भन्दै थियो कि, त्यही भएर चाहिँ मैले आज लाइभ स्ट्रिम चाँडै सुरु गरेर चाँडै सकाउन लाग्छु। मैले हिजो पनि अपडेट गराइसकेँ लाइभ स्ट्रिममा 9 बजे लगाइसकेँ। सो भएर सुरुमा चाहिँ एसकेलाई फोन हानिदिएँ के छ अपडेट यताउता होइन। SK49 फोन हानौँ के छ कसो छ अपडेट बुझिदिइहालौँ। हेलो ओ SK49 माम फुली कति बजी आउनु भयो? ए 200-200तिर आउने भयो। ए ल ठिकै छ। कति बज्छ होला? 3 बज्छ। ओहो ल ठिकै छ, के छैन भेटभाट गरेर त भेटभुट त हो, मजा छ, केही छैन। ल मेरो यहाँ ब्लग भइरहेछ ल, राम्रो बिहान रागो ग्याङ भन्दै हो एकचोटी। ए रागो ग्याङ बोल्ते हो ल ब्रो, सी यू ल ब्रो, उठ राम्रो बिहान ल मामपुली र ओ उसको त फ्लाइटको डिले हुनुभयो अरे। 11 खास 12 बजे आइपुग्छ हुन्थ्यो, तर 3 बजीतिर आइपुग्छ अरे, केही छैन। अब हिजो मैले अपडेट गराइसकेँ 9 बजे आउँछु लाइभ स्ट्रिम भनेर, त्यो पनि पुरा रेडी नै छ कि। अब स्ट्रिम पनि सुरु गरिदिइहालौँ न त है। मेरो चाहिँ लाइभ स्ट्रीम चाहिँ रोकियो है किन हो थाहा छैन लाइभ स्ट्रीम गर्दा गर्दा चाहिँ एउटा एरर आयो के लाइभ स्ट्रीम फिचर इज नट अवेलेबल के समथिङ त्यही के मेसेज भनेर एरर आयो अनि मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ अब कपिराइट स्ट्राइक कि नत्र समथिङ के यो कम्युनिटी गाइडलाइन्सलाई चाहिँ भाइलेट गर्यो भनेर चाहिँ युट्युबले चाहिँ सायद मेरो फिचर चाहिँ अफ गरिदिएको छ अहिले भन्न खोजेको अहिलेको लागि म लाइभ स्ट्रीम गर्न मिल्दैन मेरो गेमिङ च्यानलबाट सो मैले लाइभ च्याट पनि गरिसकेँ गेमिङको त्यो के युट्युबको हेल्प सिस्टममा गएर उनीहरूले चाहिँ चाँडै सल्भ हुन्छ भनेको मेल गर्छु भनेको हैन लेट्स होप फर द बेस्ट सो अब अब लाइभ स्ट्रीम गर्न मिलेन कि भर्खर अब 1 घण्टा मात्र लाइभ स्ट्रीम भयो मेरो आज र सुधीर पनि आइसक्यो यहाँ सुधीर आएर नि यहाँ खै के गर्दैछ यहाँ सुधीरले पनि यहाँ मेरो स्ट्रिमिङको लागि के सफ्टवेयरहरुको मिलाउँदैछ गरे सुजीले पनि त सफ्टवेयरहरुको मिलाउँदैछ सो म पनि अब अहिले 1 बजे गरे अब अहिले चाहिँ 1 बजे छ हामीहरु चाहिँ यहाँबाट 2 बजे निस्किने कुरा छ 2 बजे त बाहिर जाने काम छ बाहिर सारा जाने हो यता त खाससम्म खानु छ तर अहिले चाहिँ 1 घण्टाको ग्याप छ सो एकैछिन 1 घण्टा चाहिँ म पावर न्याप लिन्छु भनेर सोचिरहेको छु किनभने बिहान 6 बजे चाँडै उठेको सनराइजको चक्करमा अलिकति निन्द्रा लाग्छ फिल हुन्छ है त ल म अहिले 1 घण्टा जति रेस्ट गर्छु अनि त्यसपछि भेटौँला है त ल होस् ब्राङो गाङ हैन म चाहिँ भर्खर उठे एज यु गाइज क्यान सी अनि चेन्ज पनि गरिसके अब लेग साइड त बाहिरतिर जाने भनेर खास खाने अनि म चाहिँ उठिसक्ने बेलामा चाहिँ जस चारकोल चाहिँ आइसकेको छ यहाँ चारकोल र सुधीर मिलेर अब सब चारकोल यहाँ चारकोल र सुधीर मिलेर खै कुन के गरेको ई सेवाको डोनेसनको अलट मिलाउँछु भनेर आएको किन दुईजना यहाँ एकदमै वरिष्ठ मान्छेहरू मिलेर चाहिँ यहाँ ई सेवा डोनेसनहरू मिलाउँदै हुन्छ सो अब हामीले एकछिन 5-10 मिनट जति बस्छौँ होला त्यसपछि हामी निस्किन्छौँ गाउँ न गाउँ गाउँ न अघि त मा पुरा सुर तानिरहेको छ गाउँ त गाउँ एजको पुरा गाइरहेको सार्कोलले माता पनि घन्नु गाइदिउँ ल यो रमाइलो पछि अब चाहिँ निस्किनु पर्छ यिनीहरूले मैले 2-3 मिनेट पछि निस्किनु भने यहाँ 15-20 मिनेट ढिलो गर्छु अझै ढिलो उठेर ओइ के लेख्छिनु अझै अझै के भन्छ अझै उठेरै हो क्या अझै हाम्रो ती जन्म दिनहरु कस्तो लाग्छ तलाई यसको सिङ भपाल सुन्ने हो के त्यहाँ राम्रो सुन्ने हो खै मलाई सिङ्गरले गाए त सुन्ने हो सुनाउ सक्दिन फेरी तोई भपाल सुन्ने हो के यहाँ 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 अर्कै पुरा साच्चै रियल सिङ्गरले गाए त सुन्ने छ ल केटा केटाकेटी हो फाइनल्ली है चारकोलले चाहिँ गाएर भ्यायो अनि त्यसो हामीहरू निस्किँदैछौँ अब चाहिँ उता लेफ्ट साइडतिर निस्किने कुरा छ के हुन्छ कसो हुन्छ चारकोल अन राइट चारकोलको युएजेड दासिया चारकोलको दासियामा यो गाडी कसले लिएको मैले लिएको कानै कस्तो भयो तिम्रो यो तिमीले लिएको आज कङ्ग्रेचुलेसन केटले नयाँ गाडी लिइसक्यो खै पाडेको ल्याएर कहाँ पाडे गीत सिट बजाएर अब हल्का रमाइलो गर्दै जानु पऱ्यो नि होइन केटा केटाकेटी स्ट्रिम सुरु भयो ओ स्ट्रिम सुरु भयो मेरो के भन्नु खोइ शब्दहरू हराएछन् सबै लाग्दैछ उडिरहेछु म माथि एक्लै ओ स्ट्रिम सुरु भयो वाट्सअप च्याटमा के कसो छ सबैजना फारे मजे च्याटमा ल इफ यु गाइज डोन्ट नो मेरो स्ट्रिमको चाहिँ इन्ट्रो सङ यही हो हाम्रो प्यारो एकदमै भेगदाजी सियाचु रोपिएन भेगदाजीको गीत त्यही भएर स्ट्रिम सुरु भयो भनेर सबैजनाले छैन म सुधीर एक पेर हाइलाइट च्याटमा हाइलाइट हेलो हेलो Lie, buddy, lie. Lie, buddy, lie. Lie, buddy, lie. La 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 la. Lie, buddy, lie. La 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 buddy. La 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 buddy. Oh, my last day, la once, la once. VIP, pana de eso. I'm in a driver one taxi. I'm going to go by Ramsar. All the way, hospital. Oh, that's very long. I'm in a public side by again. All camera. I'm in a cute guy. I go and see that lake side. My swam is always in the river. That's a kid. A photo kitchen like a wall ramrod. So as a photo is on the Instagram corporate like so. Gulu Gulu touch it at the sun of the Instagram photo is a home. SK आउँछु भन्दै थियो गरे 3 बजेको फ्लाइट भन्दै थियो गरे अल द अपडेट छैन के र अहिले SK अहिले उस 3:30 तिर आइपुग्छ होला है 25 होला ओ ल यो वाल हेर त बवाल छ है ल फोटो खिच्न फोन आएको कबरे कबरे Hello? That's right. Oh, SK49. What? Yeah, hey, my cosmetic airport. Sorry. Oh, look. All I'm elected. I'm more charcoal. I'm your Sadi. Look, Bokara Pohara Airport. Better, but Ula is an ambulary Zamla. Usco Hamla. Usco Gadigo Passari Zamla. Who's an accident? ए यस्तो रन त हामी हामी आइहाल्छ हामी एयरपोर्ट तिर हो आइहाल्छ नि तिमी हामीसँग यसो तिम्रो ठाउँसम्म ड्रप गरौँ न हामी गाडीमा गएर यसो गफ गर्दै त्यसपछि के तिमी फ्रेसेस भयो यताउता के गरौँ न कुरा है 2 मिनेटमा आउँछ हामी यहाँ एयरपोर्टमै हो के हामी एयरपोर्ट गडीपुरी हो ल ओके छ त ल बामपुरी ए ल ल ठ्याक्क फोटो खिचे ठाउँमा आको मा कसम मामपुरी SK49 ले ठ्याक्क फोन हान्दिरहेको के लाउ भनेर जाम यस्तो भेटौँ मुला पनि भेटौँ यताउता गफ गरौँ त्यसपछि फेरि फर्किम लाले त्यसपछि केही छैन यसको बाटो चाहिँ पानी थाक्यो के रे हामीलाई ठ्याक्क गेटको बाहिर चाहिँ भित्र बस्न दिएन के हामीलाई अहिले पिकअप गर्न नदिँदै रहेछ भित्र ठ्याक्क गेट अगाडि छु ठ्याक्क गेट अगाडि छु है ल You ask him, you ask him, Kunchini number that's a Kun. Why is Amazon? Here, put me. Careful, I can't get down a bite. SK49. Oh, my SK, Mampuli Volte, Cats, Carvolte. Oh, bye. Ketsa, bro. Why? Not so. Sanitizer out there. Sanitizer out there, bro. Sanitizer out there, Get out. What's the flight? What's the flight? What heck a lecture go to got brown error? Just to movement upon and soon the blog with it's okay. There are thousands. Timur and Nam Lego Taka. Ask a Kotipojan, only with you. Sanitizer over the Surma, sanitizer, bro. Hello, bro. Get out of it. Yo, again, I mean, influence around, I know. I mean, influence person or like your bro. Junior, oh, top driver, bolte. Junior brother. Out. I'm at the boot camp. Boot camp that's a reveal on Millennium. Like Unago K, Wuns on the criteria, Wuns all out of that. Milan Borton, all of reveal on the Molamon Gazana, one was only because I remains bar or Lego Madra, Umar Lego, someone or Kiki, I was streaming someone. They are full set up Cyan. सेट अप इच बोल्दा हरेक कुरामा बोल्थे थप्न कस्तो रमाइलो नि त्यसकेसँग बोल्दा कस्तो हैन हुन परेन भनेको के ल हामी चाहिँ अब बुट क्याम्प जाने छौ के बुट क्याम्प गएको देखाउन मिल्दैन किन उ त्यो अब अलि कन्फिडेन्शियल छ त्यो कुरा चाहिँ त्यसपछि चाहिँ भेटौला है त ल परेन त्यसकेले यहाँ स्न्याप हान्न लाइरहेछ हैन हो राइट अब रेडी हो ल रेडी हो रेडी हो ल ब्लगिज बोल्थे ब्लगिङ बोल्थे सँगै चिलमा बोरामा हैन मेरिन पोखरा राइट नाउ गाइस हैन ओके म भक्खरी एउटा अननोन नम्बरले फोन हाने हैन अनि उठाए अनि के भन्छ भनेको त रमेश हो नि हैन रमेश भनेको त ए के रे रमेश हो भन्यो अनि मैले चाहिँ हैन न सरी आन्टी रङ नम्बर पर्यो भनेको त रमेश हैन रे हैन चारकोल अनि मैले नि हैन न रमेश भने रङ नम्बर पर्यो आन्टी भनेको त तिले त आन्टी त हैन बहिनी हो ल ल हुन्छ दाइ राख्नु रे कसम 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 रानेको नाति कस्तो इगो कस्तो हट हुन्छ है मागो लेडीजहरुको रेकर्डिङै छ रेकर्डिङै सुनौ न रेकर्डिङ मेरो रेकर्डिङ हुन्छ हरेक कुरा बोलेको त सबको रेकर्ड हुन्छ मेरो इ कल रेकर्डिङ आयो हेर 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 हेलो रमिसारी रमिसारी Auntie, I know a boy over there. On the number of one, auntie, I know a boy. I love to Oh, got the answer. Ego satisfaction. Oh, auntie, I know what a boy knew. Love, no problem. अब SK49 ब्रो चाहिँ बबाल हैन उखार हेलो दाइ सन्चै हुनुहुन्छ भन्दियो के खै खोजिनिन मैले ल अब चाहिँ हामीहरु चाहिँ निस्किदै छौ के अब हामीले ब्लग गरेको भएर फ्यान हो के फ्यान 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 पंखा दिने हाम्रो चारकोला दातेको सब कुरा अब चाहिँ हामी जग्गा जहाँ जहाँबाट हामीले त्यो फोटो खिचेर इन्स्टाग्रामको लागि भनेको जान लाग्थ्यो नि त्यही फोटो फर्किन्छु त्यही लोकेसनमा फर्किन्छौँ है अब है अब धेरै मागेको छौँ ट्राभलको मात्रै भइरहेको छैन डाइरेक्ट भइ पुगिन्छ है 5 4 3 2 ल हामीहरू चाहिँ अघिनेको ठाउँमा फेरि फर्केर आइहाल्यो के यहाँ चाहिँ सानो अब हल्का एकैछिन मात्र एक दुईवटा फोटो खिच्ने अनि त्यहाँ चाहिँ गएर खाजा खाएर अनि आजको लागि भ्लग चाहिँ यति नै बनाउने हो यहाँ चाहिँ अब सुधीर हल्का सोनी अर्को क्यामेरा पनि लिएर छ त सोनी क्यामेरा पनि लिएर छ सोनीबाट हल्का फुल्का यसो फोटो हान्दिम न हैन त्यही भएर इन्स्टाग्राममा फलो गरौँ के फोटो सोटो आउँछ स्टोरीहरु आउँछ हैन अपडेट भइरा छ त्यही भएर इन्स्टाग्राममा फलो गरौँ है किसान भन्नुहुन्छ I'm going to put the hair on the line. ल अब चाहिँ हामीले यहाँ सकियो के रे लाइक आजको दिन रमाइलो भयो धेरै अब बाधाहरु पनि आए युट्युबको लाइभ स्ट्रिम पनि रोक्यो त्यो प्रब्लम हो र SK49 पनि भेट्यो एकदमै रमाइलो भयो चिल्स हैन चिलिच बोल्दै हुन्छ त्यो गेटको फेरि रमाइलो भयो अब हामीले चाहिँ खाजा जाँदै छौँ के रे चारकोले चाहिँ गाडी निकाल्दै छ गाडी नयाँ गाडी किनेर रहेछ कंग्रेचुलेसन टु यु गाडीमा गाडी थप्दै छ कोही कोही फेरि कसम हामी यहाँ UAZ पब्जी यहाँ UAZ भेट्न गाह्रो छ उले फेरि गाडीमा गाडी थपै छ ल आजको लागि ब्लग यति नै हो आई गेस अब हामी खाजा जाने हो नर्मली अब खाजा खाएपछि घर गएर फोटो रिभ्यु गर्ने अनि रिसिडिट गर्ने अनि ब्लग अपलोड गर्ने भोलि आपछि त्यही हो थ्यांक यू सो मच 10 जना पनि हेर्दिनु भयो ब्लग थ्यांक यू सो मच CHUPA जुनियर गाला यदि सब्स्क्राइब गर्नु भएको छैन मिस्टर जुनियर ब्लग्स प्लिज सब्स्क्राइब गर्दिनु लाइक गर्नु भएको छैन लाइक गर्दिनु आजको लाइकको गोल रहेको छ 2000 लेट्स गो 2000 लाइक्स पुर्याइदिनु होला प्लिज हालेको 24 आवर्समा 2000 लाइक्स पुर्याइदिनु सबै सकेसम्म लेट्स गो CHUPA है त ल अर्को ब्लगमा भेटौँला